भोलिदेखि चाहिँ अर्को एउटा धमाकेदार फिल्म आउँदैछ है पूर्णबहादुरको सारङ्गी साँच्चै नै विराज भट्ट समीर भट्ट अनि दीपक राजगिरीसँग भिड्नका लागि मैदानमा आइसकेका छन् विजय बराल र प्रकाश सपुत कस्तो होला त भिडन्त कसले मार्ला बाजी भोलिको दिनमा यसै विषय पनि हामीले खुलेर चर्चा गर्नेछौँ हामीसँग हुनुहुन्छ अमन ढकालज्यू यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद सर अहिलेको अवस्थामा अब विशेष गरी बाह्र गाउँले धमाका मच्चाइरहेको छ है हजुर अब यो बाह्र गाउँको धमाकालाई देखेर चाहिँ पल्सा पनि टाप कसे है प्रदीप mm. खड्का पनि टाप कसे होइन भिडियो भने पछारिन्छ भन्ने डर भयो नि त होइन यत्रो ठुलो हाइप छ यो बाह्र गाउँको होइन mm. यो हाइप देखेर धेरै कलाकारहरूको सातो पुत्लो गयो भन्दै थियो नि यही mm. हो कि होइन mm. तर यहाँ पूर्णबहादुरको सारङ्गी त आउँदैछ भोलिको दिनमा होइन mm. विशेष गरी विजय बराल अनि प्रकाश सपुतको जिगर कलेजले त मान्ने अवस्था आयो भनेपछि कस्तो होला त भोलिको दिनमा यो भिडियो त यस्तो छ अब प्रकाश सपुत भनेको पनि चाहन्छु कलाकार चाहिँ होइनन् होइन अब उनको पनि फिल्महरू जब हलमा आउँछ त्यति बेला सुरुमा केही क्रेज कम देखिए पनि जब चलचित्र लाग्छ नि दमदार चलचित्र हुन्छ अनि वडप पाँच स्ट्रङ आउँछ अनि त्यसपछि कलेक्सन पनि बबाल हुन्छ यस्तो देखिएको छ है प्रकाश सपुतको पनि प्रकाश सपुतको योभन्दा अगाडिको चलचित्र पढ्दैछु दुईले पनि बबाल गरेको थियो रुवाएर धुरु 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 रुवाएर होइन मान्छे बाहिर निकालिदिएको थियो अलबट भनेपछि कस्तो धमाका गरेको थियो एकाउन्न दिन मन मनाउन सफल भएको चलचित्र हो भनेपछि पुनःबहादुरको सारङ्गी पनि अब चलचित्र कस्तो धारमा छ तपाईँलाई थाहा छँदैछ चलचित्रले ने नेपालको पुरै भेदभाव छुवाछुतको यो विषय छ नि एकदम जटिल विषय हो नि त यो कसरी एउटा गाउँघरतिर चाहिँ हुन्छ नि एउटा अब तल्लो जाति भन्दै यताउता भन्दै यसरी भेदभाव गरेको देखिन्छ गरिबलाई यसरी हेला गरेको देखिन्छ त्यो कुराहरूको एकदमै उदाङ्ग पारामा चाहिँ सबै कुराहरू चाहिँ छुताछुल्ला पारिएको छ है र अभिनयको हिसाबले कुरा गर्ने हो भने अब विजय बरालको अभिनय तपाईँलाई थाहा छ प्रकाश सपुत त अब भन्नै परेन टप नच क्वालिटीको हुन्छ उनको अभिनय होइन डेब्यू नै कस्तो गरेका थिए डेब्यूमै त्यस्तो गरेका थिए उनले अब म्युजिक भिडियोमै उनले कथा पुरै भनिदिन्छ त्यस्तो टाइपको उनको अभिनय हुन्छ त्यसपछि अञ्जना बराईले पूजा सार्की चलचित्रमा चाहिँ एउटा धमाका अभिनय गरेर चाहिँ नाम कमाए कि अन्जना बराइलीको अभिनय पनि तपाईँलाई थाहा छ निखारिएका अभिनय गर्ने कलाकारहरू छन् यो चलचित्रभित्र अभिनयका किराहरू छन् कि यो हिसाबले चाहिँ यो चलचित्रले त बबाल धमाका गर्छ अनि त्यो सिनेमाटोग्राफीहरू हेर्नुभयो यसको चाहिँ म्युजिकहरू हेर्नु विशेष गरी गीत के अहिले रैया चाँदी रैया चाँदी भन्ने हो यो गीतले यस्तो हुन्छ नि धेरै चाहिँ प्रशंसा बटुलेको छ एकदम एकदम एक मन एक पराएका छन् र हरेक गीत अब यो चलचित्रभित्रको हरेक गीत म्युजिकको पार्टहरू एकदमै स्मुथ देखिएको छ एकदमै राम्रो मन छुने खालको देखिएको छ हुन त निर्माण टिमले अलिकति प्रकाश सपुतलाई चाहिँ चलचित्रको प्रचार प्रसार अलिक गरेनन् भन्ने टाइपले चाहिँ कुरा गरेको देखिएको छ मार्केटमा त्यस्तो सुनिएको छ तर पनि प्रकाश सपुतले भन्नु त अलिक कम प्रचार प्रचार गरिरहेको थियो होइन यो यस्तो सरकै कारण सर खास अब यो चलचित्रमा अभिनय गर्नभन्दा अगाडि नै प्रकाश सपुतले भनेका थिए अरे सबैभन्दा पहिला म बसन्त फिल्म रिलिज गराउँछु त्यसपछि मात्रै पूर्णबहादुरको सारङ्गी हलमा लगाउने भनेर उनीहरूको सर्त भयो अरे अब तिहारको बेला छ भनेर पूर्णबहादुरको सारङ्गी बसन्त फिल्मभन्दा अगाडि नै रिलिज भएको कारणले गर्दाखेरि उनको चित्त दुखाइ भएको हो भनेर सुन्नमा आएको छ होइन अब बाँकी कुरा त अब प्रकाश सपुतलाई नै थाहा होला होइन हो होइन यस्तो हो अब आफ्नो फिल्म भएपछि प्रचार प्रचार गर्नुपर्छ तर यति बेला पूर्णबहादुरको सारङ्गीलाई पनि गाह्रो है राजा भन्दै बसिरहेछन् होइन अनि यतापट्टि फेरि छक्का पन्जा एकतिर एक छक्कातिर बाक् पन्जा दुइटा चाहिँ यत्री बसिरहेछन् होइन यो भिडन्तको चेपुवामा परेर पूर्णबहादुरको सारङ्गी पनि स्वतर हुन सम्भावना पनि रहन्छ है फेरि त्यो चाहिँ छ तर पनि चलचित्रमा दम छ जस्तो लाग्छ मलाई चाहिँ यसो हेर्दाखेरि अनि सर यो चलचित्रले हलमा राम्रै सो पाएको छ भन्ने हल्ला छ कि हो सो त राम्रो पायो सर सो राम्रो पायो किनभने अब लगभग छक्का पन्जा पाँच र बाह्र गाउँको लेभलकै सो पाएको छ दुइटा तिनवटा दुइटा तिनवटा सो चाहिँ मजाले पाएको देखिएको छ हलहरूमा र सुरुमा त बाह्र गाउँले पनि त यस्तै पाएको थियो सो होइन पछि बढेको पो हो अब पुणबहादुरको सारङ्गीको पनि यदि वडपमा स्ट्रङ आयो मान्छेहरूले मन पराएर जनसागर नै उर्लिएर गयो भने फेरि इन्द्रीयको बाउ चन्द्रे आए पनि यो चरित्रलाई ब्लकबस्टर हुनुको लागि रोक्न सक्दैन कसैले पनि तर अब कन्टेन्टमा कतिको दम छ भन्ने hmm. चाहिँ यहाँ मुख्य प्रश्न रहन्छ hmm. कन्टेन्टले कतिको तपाईँलाई इङ्गेज गर्छ भन्ने मुख्य प्रश्न रहन्छ hmm. कन्टेन्टले कतिको तपाईँलाई रुवाउन सफल हुन्छ हँसाउन no. सफल हुन्छ hmm. त्यो सबैभन्दा इम्पोर्टेन्ट hmm. कुरा रहन्छ तर यो टेलर हेर्दाखेरि चाहिँ लगभग लगभग लाग्छ यो कन्टेन्टले चाहिँ रुवाउन र हँसाउन मजाले सफल हुन्छ हामी हलमा गएर हेरेको छ यो चाहिँ रहेको छ मेरो विश्वास यो विश्वास सायद तोडिदिनु होला अनि भोलि कति बेला जानुहुन्छ पूर्णबहादुरको साथ भोलि त म मर्निङको फर्स्ट सो नै हेर्न गइरहेको छु र यो सो हेरेर आइसकेपछि यसको दुधको दुध पानीको पानी रिभ्यू ल्याउने छ हौ तपाईँहरूको लागि र विशेष एकदम स्पेसल रिभ्यू आउनेवाला छ भोलि त होइन पुरा मलाई एकदमै जोस आएको छ कि भोलि किनभने यस्तो टाइपको मुभी जुन अर्ग्यानिक मुभी छ एउटा रियल टेस्टवाला मुभी एउटा सिनेमाटोग्राफीहरू हेर्दा पनि चट हाम्रो नेपालको गाउँको हो कथा पुरै हेर्न पाइने अवस्था छ होइन जस बबाल हुन्छ जस्तो लाग्छ हेरौँ अब हेरेर आएपछि म तपाईँलाई दुधको दुध पानीको पानी यसको रिभ्यू त ल्याउने सही हो सही हो अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा मेरो सन्देश यो छ नेपाली चलचित्रमा आएको नेपाली चलचित्रलाई सार सपोर्ट दिउँ यसरी नै जसरी अहिले दिइरहनु भएको छ छक्का जनसञ पाँच बाह्र गाउँलाई होइन यसरी साथ सपोर्ट दिउँ हरेक चरित्रलाई गएर हेरिदिनु होला र हलसम्म गरेर हेरिदिनु भयो भने तपाईँहरूको सल्लाह सुझाव सबै कुराहरू पनि तपाईँले कमेन्ट गरिदिनु होला विशेष गरी आज तपाईँहरू कुन चरित्र हेर्न जाने योजना बनाउँदै हुनुहुन्छ भोलि बुढाबहादुरको सारङ्गी तपाईँहरूले हेर्ने योजना बनाउनु भएको छ कि छैन त एफजिएम पनि कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला हाम्रो भिडियोमा फेरि यस्तै फुल्मी रिभ्यू बसि सँगसँगै सँगसँगै भिडियो ल्याउँछु एक दिनसम्मको लागि टाइम